वेलकम ब्याक टु बेस्ट टेक्नोलोजी। बेस्ट फाइनान्स कम्पनी लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गर्दैन। जोइन अस फर द प्रोग्रेसिभ करियर ग्रोथ भने दिएको छ। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु ल। ब्रान्च म्यानेजरको लागि माग गरेको छ, जसमा चाहिँ सुर्खेत, अत्तरिया, जनकपुरको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ तीनवटा ब्रान्चको लागि चाहिँ तीनजनाकै लागि माग गरेको छ, जसमा चाहिँ इच वान भने दिएको छ, जसमा चाहिँ एकजना भने दिएको छ। क्राइटेरिया पनि दिएको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ आवश्यक शैक्षिक योग्यताको बारेमा दिएको छ। मिनिमम ब्याचलर डिग्री अर रिलेभेन्ट फ्रम द रिकग्नाइज्ड युनिभर्सिटी, मास्टर डिग्री प्रिफर्ड भने दिएको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ कम्तीमा चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। At least 3 years of banking experience in the banks and finance institution, preferable in the credit department and or prior experience as a branch manager भने दिएको छ। ब्याङ्किङ सम्बन्धी चाहिँ कम्तीमा चाहिँ 3 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ भने चाहिँ दिएको छ भने ब्रान्च म्यानेजर भएर चाहिँ काम गरेकोलाई चाहिँ विशेष प्राथमिकतामा चाहिँ दिएको छ। एज नट एक्जिस्टिङ 45 इयर्स भने दिएको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ उमेर चाहिँ 45 वर्ष नकाटेको हुनुपर्नेछ चाहिँ दिएको छ। 2मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ असिस्टेन्ट रिलेसनसिप अफिसर पदको लागि, जसमा चाहिँ मार्क्स सङ्ख्या चाहिँ फ्यू भने दिएको छ। यस पदमा चाहिँ धेरै सङ्ख्या माग गरेको छ। क्राइटेरिया रहेको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ आवश्यक शैक्षिक योग्यताको बारेमा रहेको छ। मिनिमम ब्याचलर डिग्री अर रिलेभेन्ट फ्रम अ रिकग्नाइज्ड युनिभर्सिटी, मास्टर डिग्री प्रिफर्ड पनि दिएको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ कम्तीमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ चाहिँ दिएको छ। एटलिस्ट 1 year अफ ब्याङ्किङ एक्सपिरियन्स इन द ब्याङ्क्स एन्ड फाइनेन्स इन्स्टिट्युसन, प्रिफरेबल इन द क्रेडिट डिपार्टमेन्ट पनि दिएको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ ब्याङ्किङ वा फाइनेन्स सम्बन्धी चाहिँ कम्तीमा चाहिँ 1 वर्षको अनुभव भएको हुनुपर्नेछ र क्रेडिट डिपार्टमेन्टमा काम गरेकालाई चाहिँ विशेष प्राथमिकतामा चाहिँ दिएको छ। एज नट एक्जिस्टिङ 35 इयर्स पनि दिएको छ। उमेर चाहिँ यस पदमा आवेदन दिनका लागि चाहिँ 35 वर्ष नकाटेको हुनुपर्नेछ चाहिँ दिएको छ। 3मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ ट्रेनिङ जुनियर असिस्टेन्ट पदको लागि, जसमा चाहिँ मार्क्स सङ्ख्या चाहिँ फ्यू भने दिएको छ। यस पदमा पनि धेरै सङ्ख्यामा नै माग गरेको छ। क्राइटेरिया रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यताको बारेमा रहेको छ। मिनिमम ब्याचलर डिग्री अर रिलेभेन्ट फ्रम अ रिकग्नाइज्ड युनिभर्सिटी, मास्टर प्रिफर्ड पनि दिएको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ कम्तीमा ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ चाहिँ दिएको छ। फ्रेसर आर इन्करेज टु एप्लाई पनि दिएको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ कुनै प्रकारको अनुभव नभए पनि चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। एज नट एक्जिस्टिङ 30 इयर्स पनि दिएको छ। उमेर चाहिँ यस पदमा आवेदन दिनको लागि चाहिँ 30 वर्ष नकाटेको हुनुपर्नेछ चाहिँ दिएको छ। जानकारी रहेको छ, जुन चाहिँ एडिसनल रिक्वायरमेन्ट्स पनि दिएको छ। यस विज्ञापन आवेदन दिनको चाहिँ आवश्यक रिक्वायरमेन्ट्स रहेको छ। एप्लिकेन्ट सुड possess positive and can do attitude with excellent communication skill, smart personality, present cheerful, natural and strong interpersonal skills भएको हुनुपर्नेछ चाहिँ दिएको छ। टु एप्लाई पनि दिएको छ। यसमा कसरी आवेदन दिन सकिन्छ दिएको छ। इन्ट्रेस्टेड क्यान्डिडेट्स मिट द एबभ क्राइटेरिया, इन्करेज टु इमेल दियर एप्लिकेन्ट अपडेट CV एन्ड recent photograph to vacancy 2083@outlook.com within 15 days from the notice publication date पनि दिएको छ। यस विज्ञापन आवेदन दिनको लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा चाहिँ यो तल दिएको इमेलमा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ मेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुन्छ, जसमा चाहिँ आवश्यक कागजातहरू चाहिँ एप्लिकेन्ट अर्थात् जब एप्लिकेसन, त्यसपछि CV अर्थात् करिकुलम बिटा, त्यसपछि चाहिँ रिसेन्ट फोटोग्राफ भनेर दिएको छ। यी कागजात चाहिँ तपाईँले चाहिँ मेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुन्छ। ओन्ली सर्टलिस्टेड क्यान्डिडेट विल बी कल फर द सेलेक्सन प्रोसेस दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकाल्नेछ र सर्टलिस्टमा आएको उम्मेदवारलाई चाहिँ अर्को प्रक्रियाका लागि चाहिँ सम्पर्क हुनेछ चाहिँ दिएको छ। द इन्स्टिट्युसन रिजर्भ द राइट टु रिजेक्ट एनी अल एप्लिकेसन विदाउट असाइनिङ एनी रिजन वाट्सओभर पनि दिएको छ। स्यालेरिज पनि दिएको छ। एज पर द इम्प्लोइ रिमुनेरेसन एन्ड फ्यासिलिटिज पोलिसी अफ द इन्स्टिट्युसन पनि दिएको छ। तलब चाहिँ कम्पनीको नियम अनुसार हुनेछ चाहिँ दिएको छ। हेड अफिस अफ कमला डी काठमाडौँ पनि दिएको छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गर्दैन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।